केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 सबैमा नमस्कार दार्जिलिङ प्रेस गिल्डबाट म अनिल लोपचन गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ता साथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतमा सम्पूर्ण प्रेस गिल्डका पत्रकार साथीहरूलाई अनि सोझो प्रसारण हेर्नुहुने सम्पूर्ण पहाड तराई डुवर्स अनि विश्वभरिकै मानिसहरूलाई अभिवादन गर्दै आज एउटा खुलासा गर्न आएको छु म तपाईँहरूलाई थाहा छ रम्फूदेखि सेवकसम्म नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा अनि नेसनको इन्ट्रेस्टमा एउटा रेलवेको प्रोजेक्ट चल्दैछ है अनि त्यो जुन सेड्युल अनुसार काम हुनुपर्थ्यो त्यसमा एकदमै सुस्त गतिमा काम हुँदैछ र यो भनेको देशको निम्ति खतरा हो किन सुस्त गतिमा काम चल्दैछ बन्द हुँदै कहिले खोल्दै त्यो कामहरू रोकिनु गएको कारणहरू अहिले बताउनेछौँ र म एउटा अहिले तपाईँहरूलाई एउटा भिडियो क्लिप देखाउनेछु जो चाहिँ इर्कोनको भेन्डर एजेन्सी एचआर म्यानेजर हो उहाँले बोल्नु भएको छ है उहाँलाई अहिले उहाँ त त्यहाँबाट ट्रान्सफर पनि भइसक्नु भएको छ है किनभने त्यहाँनिर रेलवेको प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि त्यो अब नथुलासम्म जोडिने हो जहाँ चाहिँ भारतको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितको निम्ति अत्यन्त जरुरी छ र चाँडोभन्दा चाँडो काम पुरा हुनुपर्ने हो तर त्यहाँनिर एक्सट्रसन मनी मागेर अनि नदिएको खण्डमा काम रोक्ने काम बन्द गर्ने काम भएको छ बलुवा गिटीहरू रोकेर त्यहाँनिर काम हुन दिएको छैन अनि यसको म तपाईँहरूलाई एक्सट्रसन मनी माग्ने को हो त्यसको म भिडियो क्लिप देखाउँछु यहाँ भिडियो सुन्नुभयो अडियो है यो चाहिँ इर्कोनको भेन्डर एजेन्सीको एचआर म्यानेजरको हो भोइस स्पष्ट रूपमा कालिम्पोङको एमएलए अनि 39 नम्बरको सभासद पिरे राईको नाम स्पष्ट रूपमा आयो आइसकेपछि गोर्खा भनेको देशलाई माया गर्ने जाति देशभक्त होइन र यो यति देशसित जडित त्यो रेलवेको प्रोजेक्टमा यसरी गिटी बलुवा रोकेर एक्सट्रसन मनी नदिँदाखेरि काम बन्द गर्नुपर्ने 1 करोड रुपियाँ मागेको 60% कालिम्पोङको एमएलए एमएलएलाई 20% क्षेत्रीय सभासद 39 नम्बरलाई दिनुपर्ने स्पष्ट यो अडियोबाट जान्नमा आइसकेपछि अनि हरेक महिना 1.5 करोड गरेर त्यहाँको 39 नम्बरको सभासदलाई दिनुपर्ने यो अडियोबाट प्रमाण भयो अनि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने देशद्रोही मान्छौँ भ्रष्टाचार
कुल्ले चरम सीमा नाग्यो अब घोटालावादहरू यिनीहरू अम्बके मोर्चाहरू यिनीहरू जल जीवन मिसन होइन तपाईँको शिक्षक बाढ पीडितको पैसा पिएमजिएसवाईको आरआइडिएफको मा सबैमा भ्रष्टाचारमा घोटालामा लिप्त भएको दलहरूले आज पहाडलाई सखा पार्दैछ योबाट हामी बाँच्न पर्छ जोगिनु पर्छ अनि भोलि लेबुङ मैदानमा भारतको गृहमन्त्री आउनुहुँदैछ हामी उहाँलाई यसको प्रमाणहरू दिन्छौँ अनि एउटा लेटर पनि बुझाउँछौँ यसको चाहिँ हाई लेभल इन्क्वायरी हुनुपर्छ र दोषीहरूलाई चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ अनि साथीहरूले भन्दैछ के अरे यो एमपीको इलेक्सन सकेपछि त म्युनिसिपालिटी हाम्रै पञ्चायत हाम्रै जिटिए हाम्रै बाटोको काम कम्युनिटी हल सरकारी नोकरीहरूबाट हात धुनुपर्छ भन्ने जुन धम्की दिँदैछ नि साथीहरूले चाहिँ डरले दिएको किनभनेदेखि शिक्षक घोटालामा अलरेडी सिबिआईलाई इन्क्वायरी गर्ने आदेश हाइकोर्टले दियो अस्तिको दिन मात्रै राज्य सरकारले उक्त आदेशलाई स्टे गर्ने यो जिटिए क्षेत्रमा चाहिँ सिबिआई इन्क्वायरी नहोस् शिक्षक घोटालामा भनेर स्टे मागेको थियो त्यो पनि हाइकोर्टले रिजेक्ट गरिदियो अब यहाँ सिबिआई पनि आउँछ इडी पनि आउँछ अनि कसले चाहिँ अब पहाडबाट पहाड छोडेर जानुपर्ने हो आफ्नो चौकीहरूबाट हात धुने हो त्यो चाहिँ अब चाँडै नै के अरे प्रमाण हुन्छ अब सिबिआईले इन्क्वायरी गर्छ 25 तारिक प्रिलिमिनरी रिपोर्ट बुझाउनु भनेर हाइकोर्टले अर्डर दिएको छ अनि साथीहरूले चाहिँ आम मानिसलाई आम जनतालाई धम्काएर भोटपछि हेर्छु भन्ने कुरा चाहिँ नगरोस् किनभने अब चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ हामीले काम रोकेर देखाओस् गोर्खा जनमुक्ति मोर्चाले पनि हामी हेर्नेछौँ गोर्खा जनमुक्ति मोर्चाले कसरी काम रोक्दो रहेछ हामी हेर्छौँ।